आदरणीय दर्शक नमस्कार, म पुण्य प्रसाद प्रसाई। यो देशलाई शक्तिशाली बनाउने गरिने कुनै पनि कार्य हुन् या कुनै पनि विशाल परियोजनाहरू, ठुला परियोजनाहरू, तिनीहरूको विरोध चर्को रूपमा यो देशमा किन भइरहेको छ र किन हुने गर्छ, यो आजको विषय रहनेछ। र यो विषयमा तपाईँले आफ्ना किसिमका मतहरू यहाँ राख्न सक्नुहुन्छ। तपाईँलाई कुन कुराहरू ठिक लागे, कुन कुराहरू ठिक लागेका छैनन्, यसलाई आफ्नो तरिकाले लेख्नुहुन, कमेन्ट गर्नुहुन म हार्दिक अनुरोध पनि गर्दछु। पछाडि फर्क्यौँ एकपटक। नेपाल आर्मीलाई सशक्त र शक्तिशाली बनाउनलाई जब एन्टी एयरक्राफ्ट मिसाइल, ट्याङ्क, लामो दूरी हान्न सक्ने मिसाइलहरू जुन ल्याउने कुरा गरियो, त्यो बेला घनघोर विरोध भयो। यस्तो गरिब देशमा यति गरिबहरू छन् भनेर, गरिबहरूले खान पाइरहेका छैनन्, किन चाहियो मिसाइल भनेर विरोध भयो। ती विरोध गर्नेहरू को थिए हामीले चिन्न जरुरी छ। फाटेका लुगा लाउनेहरूको फोटो राखेर उनीहरूले विरोध। नेपाली सेनालाई शक्तिशाली बनाउनु पर्ने आवश्यकता छ, तर जब नेपाली सेनालाई शक्तिशाली बनाउनको लागि आधुनिक सामग्रीहरू, अत्याधुनिक हात हतियारहरू किन्ने कुरा आउँछ, तब नाङ्गा फोटाहरू टाँसेर उनीहरू विरोध सुरु गर्छन्। नाङ्गा मानिसहरूका चित्रहरू देखाएर भन्ने गर्छन् मानिसहरूलाई खान छैन, किन आर्मी शक्तिशाली बनाउनु पर्यो, आर्मी शक्तिशाली बनाएर हामीले कोसँग लडाइँ गर्नु छ र भनेर उनीहरू भन्ने गर्छन्। यिनीहरूलाई हामीले जवाफ दिन सक्नुपर्छ। हामीहरूले यिनीहरूलाई भन्न सक्नुपर्छ, हामी नेपाल आर्मीलाई पनि सशक्त र शक्तिशाली बनाउने छौँ र गरिबहरूको त्यो गरिबी र भोकमरी पनि हटाउने छौँ। यो जवाफ हामीले दिन सक्नुपर्छ र यिनीहरूका विरोधमा केवल यिनीहरूका हुइयाँमा हामी पछि लाग्नु हुँदैन। जब महेन्द्र राजाले चीनसँग सम्झौता गरेर कोदारी राजमार्ग बनाउन लागे, त्यो बेला उखरपात रूपमा विरोध भयो। भनियो अब चीनबाट नेपालमा कम्युनिस्टहरू आउँछन्, अर्थात् चीनबाट पुरा चीनले नेपाललाई आक्रमण गर्छ र पुरा नेपाल चीनमा गाभिन जान्छ भनेर भारतले हुइयाँ पिटायो र त्यो कोदारी राजमार्गको यति चर्को रूपमा विरोध भयो जुन भनिसाध्य छैन। तर राजा महेन्द्रलाई त्यो बाध्यता थियो बनाउनु पर्ने, किनभने भारतले नाकाबन्दी लाएर नेपाललाई हुर्मतसम्म लिएको थियो, दिनौसम्म दुःख दिएको थियो र जुन एकपक्षीय निर्भरता थियो भारतको, त्यो तोड्नुपर्ने आवश्यकता थियो र यति नगरेको खण्डमा नेपालको स्वतन्त्रता नै गुम्ने खतरा थियो। कोदारी राजमार्ग बन्यो। त्यत्रो विरोधका बावजुद पनि कोदारी राजमार्ग बन्यो। तर नेपालमा अहिले जति पनि कम्युनिस्टहरू छन्, अहिले 2/3 कम्युनिस्ट सरकार भनिन्छ, त्यो कोदारी राजमार्ग भएर आएको होइन। त्यो बेला जसले कोदारी राजमार्गको विरोध गरेका थिए आज ती कति त मरिसके होलान्, तथापि ती विरोध गर्नेहरूले केका लागि विरोध गरेका थिए अहिले तपाईँ बुझ्न सक्नुहुन्छ, किनभने तिनीहरू भारतको पक्ष पोषण गरिरहेका थिए अनेक नाम। र यस्तै अर्को अहिले धेरै विरोध चर्को रूपमा विरोध भइरहेको अर्को एउटा विषय छ, निजगढ विमानस्थल। निजगढ विमानस्थलको विरोध यति चर्को रूपमा भइरहेको छ कि लाग्छ यी वास्तवमै यति धेरै रुखको मायाले, जङ्गलको माया गरेर यिनीहरू निजगढ विमानस्थल रोक्न खोजिरहेका छन्। तर वास्तवमा यिनीहरूको नियत पनि तपाईँ बुझ्नुहोस्। वास्तवमा निजगढ विमानस्थलको विरोध भनेको नेपालमा एउटा अन्तर्राष्ट्रिय स्तरको हवाई हब हुने किसिमको एयरपोर्ट नबनोस् भन्ने भारतीय चाहना र त्यही अनुरूपको सोच राख्ने यहाँका जासुस र गुप्तचरहरूले यसको विरोध गरिरहेका छन्। र यसको विरोध गर्नेमा सबैभन्दा अगाडि को छ? माधव नेपाल र माधव नेपालको प्यानल भीम रावल, यिनीहरू छन्। र यिनीहरू जहाँ पनि भीम रावल र माधव नेपालको ग्याङ जहाँ पनि विकास कार्यहरूको विरोध गरिरहन्छ। तपाईँ एकचोटि निहालेर हेर्नुहोस्। यिनीहरूले मध्य पहाडी राजमार्ग, पुष्पलाल राजमार्गको विरोध पनि चर्को रूपमा भयो। यो विरोध गर्नेहरूले राम्रो तर्क दिए। उनीहरूले भने चुरे बचाऊ अभियान सुरु गरे। चुरे बचाउनको लागि पनि यो राजमार्ग रोकिनुपर्छ भनेर अनेक थरीका मान्छेहरू उकासियो। र यिनीहरूको अल्टिमेट चाहना के थियो यो हामीले बुझौँ। त्यो राजमार्ग जुन निकै नै 6 लेनको बन्नेवाला थियो, त्यो सानो भयो। यिनीहरूको विरोधको कारणले त्यो सानो भयो र बन्न त बन्यो। त्यति निर्णय नेपाल सरकारले गरेर देखायो, त्यो राम्रो कुरा हो। तर त्यो रोक्नलाई पनि यहाँ निकै ठुलो विवाद भएको थियो। तपाईँ जहाँसुकै पनि हेर्नुहोस्, जहाँ पनि विकास कार्य हुन्छन्, चाहे त्यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल होस् या पोखरा अन्तर्राष्ट्रिय विमानस्थलै किन नहोस्, त्यो बन्ने बेलामा पनि यसरी नै चर्को विरोध भएको थियो। अहिले बुढी गण्डकीको जुन परियोजना छ, विद्युत परियोजना, हाइड्रो पावरको कुरा आइरहेको छ, सरकारले बनाउने भनेको छ, त्यसमा पनि सबैभन्दा अगाडि लागेर यति घाटा, यति खरबौँ यो देशलाई घाटा हुन्छ भन्दै विरोधीहरू, त्यसमा भीम रावल र अरू धेरै मानिसहरू, यस्तै किसिमका मानिसहरू लागिरहेका छन्। यिनीहरूको नियत तपाईँहरू बुझ्दै जानुहोस्। विरोध गर्ने मानिसहरू कहाँ कसरी विरोध गरिरहेका छन् तपाईँ हेर्दै जानुहोस्। र अप्पर कर्णालीको
जलविद्युत परियोजनाको पनि धुमधाम साथ विरोध भयो, विरोध भइरहेकै छ। अहिले तपाईँ देख्नुहुन्छ जहाँसुकै पनि यसको बारेमा चर्को विरोध गरिएको छ। यी विरोधहरू कति नेपालको पक्षमा थिए र यिनीहरूले गरेका समर्थनहरू, जुन कुराहरूको समर्थन गरेका छन् ती कुराहरू कति नेपालको पक्षमा थिए, यी कुराहरूलाई हेर्नुहोस्। तपाईँले अब महाकाली सन्धिमा अलि पर जाउँ। महाकाली सन्धि पारित हुने बेलामा के भनियो? भारतलाई यति हतार परेको थियो त्यो महाकाली सन्धिमा सम्झौता गरेर त्यो लिनको लागि कि यहाँ नेपालका माधव नेपाल त्यसमा सक्रिय भएर लागे र उनले सक्रियताका साथ यसरी महासचिव भएको बेला, प्रमुख प्रतिपक्षी भएको बेला उनी नभएको भए, उनले नचाहेको भए त्यो पास हुँदैन थियो र त्यसलाई रोक्नको लागि उनले सक्थे। तर उनले त्यो पास गराउनै पर्ने के बाध्यता आयो र खड्ग ओलीदेखि लिएर सारा त्यो बेलाका यी एमालेका जति पनि कार्यकर्ताहरू थिए ती उफ्रिए। अब नेपालमा बिजुली नै बिजुली हुन्छ, नेपाल सारा उज्यालो हुन्छ, नेपालमा सेटेलाइटबाट बिजुली आउँछ भन्नेसम्मका तर्कहरू दिएर नेपाली जनताहरूलाई मूर्ख बनाएर विरोध र त्यसबेला समर्थन गरे र त्यो महाकाली सन्धि पारित भयो। त्यो पारित भएपछि नेपाललाई के फाइदा भयो अब त्यो पनि हेर्नुहोस् त। त्यस पछाडि आउँछ अरुण तेस्रो परियोजना। 1992मै सुरु हुनुपर्ने अरुण तेस्रो जुन नेपालले स्वयं बनाउन लागेको थियो, यिनीहरूले विरोध चर्को रूपमा विरोध गरे। माधव नेपालले यति धेरै विरोध गरे कि उनले विश्व ब्याङ्कलाई पत्रै लेखेर यो रोक्नुपर्छ भने, जसको कारणले रोकियो। अर्थात् अरुण तेस्रो जुन आज बन्ने तर्खर गरिरहेको छ त्यो अरुण तेस्रो 1992मा बनिसक्यो, त्यो त्यस रोक्ने बेलामा पनि यिनीहरूले वातावरणविदहरूलाई अगाडि सारे र वातावरणको माया गर्ने जुन मानिसहरू छन् तिनीहरूलाई उकासियो र माधव नेपाल र यिनै भीम रावलहरू सक्रिय भए। यिनी आज पनि सक्रियता देखाइरहेका छन्। तपाईँ अब हेर्नुहोस्, चीनबाट जुन आउने रेल भनिएको थियो, चीनबाट रेल ल्याउन सकिन्छ भनेर एउटा सपना थियो। नेपाली जनताहरूले वास्तवमा यो सपनामा ठुलो आशा पलाएको थियो नेपाली जनताहरूलाई। यो यति तीव्र रूपमा विरोध हुन थाल्यो, यति मजाक उडाइयो यो कुराको कि तपाईँ सुन्दा पनि अचम्म लाग्ने गर्छ। नेपाललाई 3 खरब लोन लाग्छ, अब चीनले नेपाललाई क्याप्चर गर्छ, यो रेल बनाएर पुरा नेपाललाई ऋण दिएर पुरै नेपाल नै क्याप्चर गर्छ भन्नेसम्मको हल्ला फिजाइयो र त्यो रेलमा पनि अब हतारो गर्ने अवस्था सिर्जना भएको छैन र त्यसलाई विरोधीहरूले रोक्नको लागि बाध्य पारेका छन्। उनीहरू रोक्नेछन् र भोलि आउँदा दिनहरूमा त्यो सुरु गर्नु पर्यो भने पनि यिनीहरूले जङ्गलका कुरा फेरि उसै गरी निकाल्नेछन्, वातावरणका कुराहरू निकाल्नेछन्, पहाड फोरिनेछ, हाम्रा पहाडहरू ध्वस्त हुनेछन् भनेर भन्नेछ। त्यस पछाडि नेपालमा युरेनियम पाइयो भन्ने चर्चा। युरेनियम सम्बन्धी एउटा विधेयक नेपालमा जरुरी थियो, एउटा कानुन बन्नुपर्ने थियो, जरुरी थियो र त्यसमा अब विरोध सुरु भयो। नेपालले युरेनियम प्रशोधन गर्नु हुँदैन, नेपालमा युरेनियम प्रशोधन गर्यो भने अहिले कस्ता कस्तासम्म तर्क गरिन्छ भने युरेनियम हामीले प्रशोधन गर्यौँ, हामी जान्दैनौँ, हामीसँग बुद्धि छैन, विदेशीले हस्तक्षेप गर्छ, विदेशीले लिन्छ, हामी अपाङ्ग हुन्छौँ, यहाँ क्यान्सर फैलिन्छ, यहाँ एटम बम पड्किन्छ। जुन एटम बम हिरोसिमा र नागासाकीमा अमेरिकाले खसाएको थियो त्यस्तै अणु बम त्यो प्रशोधन गर्दाखेरि पड्केर नेपाल ध्वस्त हुन्छ भनेर नेपालीहरूमाथि एउटा अर्को कुप्रचार सुरु भयो। यसरी चौतर्फी रूपमा नेपालमा जुन पनि परियोजना आउँछन्, जुन पनि हुन्छ कि जस्तो लाग्छ त्यसमा यसरी विरोध भइरहेको छ। चाहे पोखानी पेट्रोलियम उत्पादनको कुरामा होस् या ग्यास उत्पादनको कुरामा होस्, यहाँ कुनै न कुनै वातावरणविदहरूलाई अगाडि सारेर त्यसलाई जति सक्दो ढिलो रोक्ने, ढिलो पार्ने, बन्नै नदिने या ढिलो गर्ने यो षड्यन्त्र यो देशमा भइरहेको छ। यो हामीले हेर्न जरुरी छ र अहिले एमसीसीको विरोध र समर्थन दुवै किसिमका कुराहरू आइरहेका छन्। यस्तो भनिँदैछ जसरी कोदारी राजमार्ग बनाउँदाखेरि नेपालमा चीनले पुरै नेपाल कम्युनिस्ट हुन्छ र चीन नेपालमा आएर पुरै नेपाल क्याप्चर गर्छ भनिएको थियो महेन्द्रको पालामा, त्यसरी नै अहिले यसलाई पनि तपाईँहरू आफ्नो तरिकाले मूल्याङ्कन गर्नुहोला। यहाँ मैले कुनै पनि आफ्नो मत दिइरहेको छैन, तपाईँहरू आफ्नो मत राख्नुहोला र यी सबै कुराहरूलाई निहालेर कुनै पनि कुराको समर्थन र विरोधमा लाग्नुहोला। र एमसीसीको अहिले विरोध र समर्थनमा के भनिएको छ, विरोध गर्नेहरूले भनिरहेका छन् यो एमसीसी पास भयो भने नेपाल अमेरिका हुन्छ, अर्थात् नेपालमा नेपालको कानुन, नेपालको संविधान नभएर अमेरिकाको संविधान लागू हुन्छ भनेर भनिएको छ। जसरी कोदारी राजमार्ग बनाउने बेलामा चीनको संविधान लागू हुन्छ, अब चीन पुरै नेपालमा आउँछ भनिएको थियो। त्यसरी नै अहिले विरोध गर्नेहरूले भनिरहेका छन् भने समर्थन गर्नेहरू काया पलट हुन्छ भन्छन्। र एउटा कुरा याद गरौँ, त्यो पैसाले, त्यो जुन अमेरिकाले दिएको पैसाले 56 अरब जति चान्चुनको कुरा छ, त्यसले यहाँ केही काया पलट हुँदैन, केही ठुलो कुरा हुनेवाला छैन। तर जुन परियोजनाको लागि
4 लेनको सडक र नेपालको विद्युतको लागि जुन काम भइरहेको छ, यदि ठिकै छ पास नगर्ने अमेरिकी पैसा नलिने हो भने नलिउँ, तर यो परियोजना हामी आफूले बनाउन सक्नुपर्छ र बनाउनुपर्छ। अमेरिकाले 5 वर्षमा बनाइदिन्छु भनेको छ भने हामीले 4 वर्षमा बनाएर देखाउन सक्नुपर्छ। हाम्रै पैसा कटौती गरेर हाम्रै यहाँका जुन खर्च नभइरहेको जुन विकास बजेट छ त्यो अरबौँ र खरबौँ छ, अरबौँ खरबौँ रुपियाँ जुन थन्किएर बसेको छ त्यो पैसालाई त्यहाँ परिचालन गरेर हामीले बनाउन सक्नुपर्छ। यदि यो साँच्चीकै विरोध एमसिसीको मात्र विरोध गरेको हो भने हामीले हाम्रा परियोजनाहरूको विरोध नगरौँ। यो देशमा जुन निर्माणहरू हुन्छन्, जुन ठुला ठुला परियोजनाहरू सुरु गर्न खोजिन्छ, ती सबैको विरोध हुन्छ। त्यति मात्र होइन, यहाँ भ्रष्टहरू घुसखोरीहरू प्रवेश गरिहाल्ने गर्छ। जस्तो भर्खरै एउटा ट्याक्सीको कुरा आएको थियो। नेपालमा 1600 सीसीको ट्याक्सी ल्याउने र त्यो ट्याक्सीबाट अनलाइन सेवा मार्फत अलि यो ट्याक्सी सेवालाई सुचारू गर्ने भनिएको थियो। त्यसमा पनि अहिले दलालहरू पसिसकेका छन् र भारतीय ट्याक्सीहरू ल्याउनको लागि फेरि खेल खेलिँदैछ। अब 1600 सीसी होइन, तिनै 800 सीसीका मारुतिहरू आउन सक्छन्। हामीले सुविधा सम्पन्न ट्याक्सी पाउनेवाला छैन। यो यसरी चक्करमा यो सरकार परिरहन्छ र यो चक्करमा अनेक मान्छेहरू यहाँ भिडेर यहाँ राम्रो काम हुन कहिल्यै पनि नदिने परिस्थिति सिर्जना गरिएको छ। र विरोध र समर्थन गर्नुभन्दा अगाडि तिनीहरूको नियत हेरौँ, तिनीहरू के विरोध गर्छन्। र विरोध गर्नेहरूले एउटा कुरा म दर्शकबिन मेरा साथीहरूलाई, म सचेत नेपालीहरूलाई, हरेक सचेत नेपालीहरूलाई भन्न चाहन्छु, विरोध गर्नेहरूले ठाडो विरोध गर्यो भने हुँदैन। उसलाई ठाडो विरोध गर्दाखेरि जनताले पत्याउँदैन। त्यसकारण उसले एउटा गुलियो नारा ल्याउने गर्छ। जस्तो बुढी गण्डकीको विरोध गर्नेहरूले के भनेका छन्, यो खरबौँको प्रोजेक्ट जुन खरबौँ घाटा लाग्दैछ त्यसको सट्टा त हामीले अप्पर कर्णालीमा लगानी गर्नुपर्छ भनेको छ। यो भनेको दुईटैको विरोध हो। अर्थात् अप्पर कर्णाली पनि बन्न नदिने, बुढी गण्डक पनि बन्न नदिने योजना अन्तर्गत उनीहरू बोलिरहेका हुन्छन्। तर हामीलाई लाग्छ ओहो यो त राम्रो कुरा गरेछ, यसले नेपालको खर्च पैसा बचाउने कुरा पो भइरहेको छ भनेर हामी मक्क पर्छौँ। तर यी जति पनि मानिसहरू जो विरोधमा उठिरहेका आवाजहरू हुन्छन्, यिनीहरू गुलियो कोट अगाडि राखेर विरोध गरिरहेका हुन्छन्। यसमा सतर्क हुन जरुरी छ र नेपालका कुनै पनि ठुला परियोजनाहरूलाई जुन विरोधका स्वरहरू आउँछन् तिनीहरूलाई तपाईँहरू लतार्नुहोस्, तिनीहरूलाई घृणा गर्नुहोस्। चाहे लाखौँ रुख काटिन्छन्, चाहे जे हुन्छन्, ती हाम्रा परियोजनाहरू हामीले पुरा गर्नुपर्छ र भोलि रुख रोप्नुपर्छ भने हामी फेरि रुख रोपौँला। 5 वर्ष योजनाभित्रमा हामी त्यत्रै रुखहरू हुर्काउन सक्छौँ। यो कुरा हामीले बुझ्नुपर्छ। वातावरण बिग्रिन्छ, चुरे नाश हुन्छ भन्नेहरूलाई हामीले हाम्रा विकास कार्य काहीँ केही नभत्काउने हो भने चुरे पनि छुँदै नछुने, नेपालका रुखहरू पनि छुँदै नछुने, कसैका घर र मन्दिरहरू पनि छुँदै नछुने र काहीँ केही नगर्ने हो भने तपाईँ कहाँ सडक बनाउनुहुन्छ? आकाशमा तपाईँ सडक बनाउन सक्नुहुन्न, स्पेसमा सडक बनाउन सक्नुहुन्न, स्पेसमा तपाईँ कुनै परियोजना लागू गर्न सक्नुहुन्न, स्पेसमा तपाईँ विद्युत लाइन बनाउन सक्नुहुन्न। त्यसकारण बनाउने यही हो। यही भएको कारणले गर्दाखेरि नेपाली जनतालाई मार्का पर्ने अवस्था छ भने उनीहरूलाई मुआब्जा दिएर हाम्रा कुनै पनि परियोजनाहरू सुरु गर्नुपर्छ। अहिले तपाईँले चाइनाले बनाउन लागेको बुटवल नारायणगढसम्मको जुन 4 लेनको बाटो बनाउने भनेको छ, त्यसमा पनि त्यहाँ फेरि एक किसिमका मानिसहरू आएर उपद्रव गर्न थालेका छन्। उनीहरूले त्यसलाई रोकिरहेका छन्, त्यो बन्न दिइरहेका छन्, भनिरहेका छन् त्यहाँ काटिएका रुख सबै मलाई चाहिन्छ, त्यो राज्यलाई हुनु हुँदैन। अर्थात् जङ्गलका रुख मलाई चाहिन्छ भनेर आन्दोलन गरिरहेका छन्। यस्तो अनेक किसिमका आन्दोलन र क्रान्तिहरू यो देशमा विकास विरोधी हुन् र यो विकास विरोधीहरूलाई कडा एउटा संयन्त्र बनाएर कडा सजाय गर्ने व्यवस्था, विकास कार्य, ठुला परियोजनाहरू जुन राष्ट्रले परिचालित गर्छ तिनीहरूलाई रोक्न खोज्नेहरूलाई कडा दण्डको व्यवस्था नगरी यो विकास कार्यहरू यहाँ अघि बढ्न निकै गाह्रो हुन्छ। र कुनै पनि कुरालाई एकतर्फीबाट नहेरौँ, हाम्रा विकास कार्य रोक्नेहरूलाई हामीले चिन्ने प्रयास गरौँ। धन्यवाद।